यो तपाईको सीएलसी पीएलसी युवा भन्नेहरु छ जति पनि त्यहाँ छ उनीहरु सबलाई मेरो यहाँबाट जानकारी दिन चाहन्छु। यसरी मान्छेलाई कुटेर रगत ढुङ्गा हानेर मान्छेको जिउबाट रगत निकालेर मान्छेलाई मारेर कुटेर खुन निकालेर चाहिँ कमाएको पैसाले चाहिँ तपाईले आफ्नो छोराछोरीलाई चाहिँ भात नखाउनुहोस् है। किनेर श्रीमतीलाई नदिनुहोस्, नानी त्यस्तो पैसाले नपठाउनुहोस्। तपाईँलाई मान्छेको रगतले चाहिँ पिर्छ, कहिले पनि तपाईँले राम्रो हुँदैन। तपाईँ एसकेएम पार्टीको युवाले सोध्नु, तपाईँहरूलाई चाहिँ एसकेएम पार्टीले कता लाँदैछ, कता लगाएको तपाईँहरूलाई? तपाईँहरू त एसकेएम पार्टी लगाए त तपाईँले मान्छे मार्ने भएको, अब ढुङ्गा हान्ने यो राम्रो तपाईँले भने त तपाईँले ढुङ्गा खोला हाल्दैछ, खोला हानेको ढुङ्गा। के हामी पाकिस्तानबाट आएको, हामी चाइनाबाट आएको? यो एसएफको भएको मान्छे पाकिस्तानी हो, चाइना हो? हामी एसएफ पार्टीको मान्छेको तिम्रो दाजुभाइ होइन, तिम्रो शाखा सन्तान होइन, मर्दाको गोलामी र माताको जन्ती होइन, यही गाउँमा बस्ने होइन, यही ठाउँमा बस्ने होइन, यही सिक्किममा बस्ने होइन। तपाईँले यो के गरेको हो, यो कसलाई ढुङ्गा हानेको, कसलाई ढुङ्गा हानेको? यो तपाईँ मान्छे होइन, पवन चामलिङको यही पवन चामलिङ होइन? सिक्किममा मुख्यमन्त्री भएपछि आज यस्तो भएको, तिमीले पढ्नु पाएको, लेख्नु पाएको, राम्रो घरमा बस्नु पाएको, राम्रो याङयाङ बजार बस्नु पाएको, गएर तिमीहरूको बाजे भोजूलाई सोध त, बाजे बोजूलाई सोध गएर तपाईँहरूले कहिलेदेखि चाहिँ बाजे बोजू तपाईँहरूले भात खाएको सोध्नुहोस्। कहिलेदेखि धानको भात खाएको, कहिले चामल खाएको, कहिलेदेखि राम्रो घरमा बसेको सोध्नुहोस्। बाजे बोजूलाई सोध गएर कहिलेदेखि हाम्रो सिक्किममा अनिकाल लाग्नु छोड्यो, खानु नआउनु कहिलेदेखि पुग्ने भएको सोध भयो। जसले सिक्किमबाट अनिकाल भगाएको छ, अभाव भगाएको छ, अनिकाल भएको छ, अभाव भगाएको छ, दुःख हटाएको छ, विकासको उज्यालो गाउँ गाउँ पुऱ्याएको छ, तपाईँ राम्रो बाटोमा हिँड्ने बनाएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छैन? सिक्किममा जसले मलाई नराम्रो चिताउँछ त्यसले कहिले भलो हुँदैन। जसले मलाई नराम्रो सोच्छ, जसले मलाई नराम्रो चिताउँछ त्यसले राम्रो हुँदैन, भलो हुँदैन, पाप लाग्छ। पवन चामलिङ तिमीहरूको डाइरेक्ट बाबु नहोला, बाजे नहोला, तर तिमीहरूको बाबु बाजेले भन्दा बेसी मैले तपाईँहरूलाई सोचेको छु। तपाईँको तपाईँलाई मात्रै होइन, तपाईँको भावी सन्तान पनि बेकारी नहोस्, गरिब नहोस्, अनपढ नहोस्, कसैले नहटोस् भनेर सिक्किममा मैले काम गरेको छु। आज हामीले गरेको काम आज विश्वले मानेको छ, विश्वले मानेको छ, वर्ल्डले मानेको छ, यहाँकोले मात्रै होइन। तपाईँलाई थाहा छ केआर नारायण भन्ने आन्ध्र प्रदेशको भारतमा राष्ट्रपति हो, इन्डियामा प्रेसिडेन्ट भयो केआर नारायण। ऊ सेड्युल कास्ट थियो, अनि एक महिनासम्म चाहिँ केआर नारायणको गाउँमा त्यहाँको जनता एक महिनासम्म चाहिँ ढोल ढोलकहरू बजाएर नाचिबस्यो। एक महिनासम्म थक्कै परेर पत्रकारहरू गएर चाहिँ अन्त तिनीहरूले सोध्यो किन नाचेको एक महिनासम्म त भनेर सोद्धाखेरि चाहिँ हाम्रो जस्तो एउटा गाउँको मान्छे हाम्रो देशको राष्ट्रपति भयो अनि हामीले गर्वले नाचेको, हामीले गर्वले नाचेको, हाम्रो गाउँको राष्ट्रपति भयो, हामीले गर्वले नाचेको। के पाएँ तपाईँले राष्ट्रपति भएर भन्दा केही पाउँ त केही पनि पाएन। आज तपाईँले बुझ्नुहोस् आफ्नो मान्छे त्यसरी चिन्छ मान्छेले, के पाउनु छैन। लासीमा लासी गाउँ ठुलो, खानु त केही छ, नाम ठुलो भन्छ नि,
मान्छे नामको लागि मर्छ, नामको लागि भातको लागि मर्छ, भातको लागि होइन नामको लागि। हाम्रो टाइममा सिक्किममा हेर्नुहोस्, हाम्रो गभर्मेन्ट हुँदाखेरि सिक्किमे जनताले खानु लाउनु पाएको थियो, नाम पनि पाएको थियो। अहिले अहिले यो हाम्रो सरकार गएपछि हाम्रो सिक्किममा नाम पनि बदनाम भयो, आज खानु लाउनु पनि आज पाउन छोड्यो, सिक्किममा अधिकार लाग्नु थाल्यो। तपाईँलाई थाहा छ नागाल्यान्ड स्टेट इयर 200 मन्थली लोटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।